हस् भाइ, धेरै धेरै धन्यवाद भाइ कार्यक्रम सञ्चालन गरिराख्नु भएको मित्र आदरणीय प्राध्यापक कोइरालाज्यू र सबै प्राध्यापक साथीहरू। लोकनाथ भाइलाई म विशेष धन्यवाद दिन चाहन्छु। उहाँको कार्यपत्रले मलाई पनि इन्लाइटेन्ड हुने चाहिँ मौका मिलेको छ र अब यो विषयमा आएका प्राध्यापक साथीहरूको चाहिँ कांग्रेसको चाहिँ समर्थक शुभेच्छुक साथीहरूको ठुलो संख्या आज उपस्थित देखिराखेको चाहिँ छु। तपाईहरुको बीचबाट आएको चाहिँ टिप्पणीहरूले सुझावहरूले चाहिँ हामीलाई पनि प्रोत्साहित गर्नेछ, इन्लाइटेन्ड गर्नेछ भन्ने चाहिँ विश्वास पनि म प्रारम्भमै प्रकट गर्न चाहन्छु। दशैंको बेला छ, तिहारको चाहिँ बेला छ, फेरि चाहिँ यो बीचमा हामीहरू भेटघाट हुन पाउँछ कि पाउँदैनौँ। दशैंको, तिहारको, छठ पर्वको सबै आउने पर्वहरूको चाहिँ म हार्दिक शुभेच्छा पनि यो कार्यक्रममा आज सहभागी हुनु भइरहेका साथीहरूलाई र तपाईको माध्यमबाट चाहिँ सबै प्राध्यापक साथीहरूलाई म व्यक्त गर्न चाहन्छु। विषय चाहिँ धेरै व्यापक छलफलको विषय भएको हुनाले छोटो अवधिमा टिप्पणी गर्न चाहिँ गाह्रो चाहिँ हुन्छ। लोकनाथ भाइले चाहिँ पार्टीलाई व्यावहारिक रूपमा चाहिँ सहयोग पुग्ने गरी नेतृत्व चाहिँ कस्तो हुनु पर्दछ, ग्लोबली संसारले चाहिँ एक्सेप्ट गरेको चाहिँ सिद्धान्तहरू चाहिँ के हुन्, त्यसको आलोकमा चाहिँ जनताले चाहिँ कसरी चाहिँ अपेक्षा गर्छन्, कस्ता कुराहरूको अपेक्षा नेताहरूबाट चाहिँ गर्छन्, नेतृत्वमा चाहिँ हुनुपर्ने चाहिँ चारित्रिक चाहिँ गुणहरू चाहिँ के हुन्, नेतृत्वको सफलता र असफलताको जाँच चाहिँ कसी चाहिँ के हो भन्ने जस्ता चाहिँ थुप्रै व्यावहारिक चाहिँ बुदाहरू चाहिँ जनबोलीको चाहिँ भाषामा हामी सबैले बुझ्ने गरी चाहिँ राखिदिनु भएको चाहिँ छ। यो प्रयासले चाहिँ एउटा डिबेटलाई चाहिँ स्पार्क गर्छ र चाहिँ उहाँको यो कार्यपत्र अझ परिष्कृत भएर पार्टी पंक्तिमा चाहिँ यसलाई आधार बनाएर चाहिँ छलफल गर्नका निम्ति चाहिँ एउटा वैचारिक आधार चाहिँ हुन्छ भन्ने मलाई लाग्छ। अहिले सरसर्ती मैले सम्झदा उहाँले चाहिँ मनुस्मृतिमा चाहिँ नेता चाहिँ कस्तो हुनु पर्दछ, चाणक्यले चाहिँ के भने नेतृत्वमा हुनुपर्ने गुणहरू के हो, आधुनिक चाहिँ तपाईलाई अध्ययनले रुबिन एन्ड अदर्स सायद रुबिन को चाहिँ कुरा गर्दै हुनुहुन्थ्यो, नैतिकतालाई चाहिँ उच्च प्राथमिकतामा राखे, नेतृत्वमा चाहिँ हुनुपर्ने गुण चाहिँ उच्च नैतिकता चाहिँ हो, त्यसलाई चाहिँ जनताले चाहिँ हेर्छन्, जाँच्ने कसरी चाहिँ बनाउँछन् भनेर चाहिँ त्यो अध्ययनको निष्कर्ष पनि सुनाउनु भयो। पारदर्शिता र जवाफदेहिता नेतृत्वमा चाहिँ नभई नहुने गुण हो भनेर पनि चाहिँ उहाँले चाहिँ अध्ययनको निष्कर्ष पनि चाहिँ सुनाउनु भयो र उहाँले चाहिँ बीपीलाई पनि एक्सटेन्सिभली चाहिँ कोट चाहिँ गर्नुभयो। उहाँले चाहिँ बीपीका विचारहरू जुन यहाँ कोट गर्नुभयो त्यो बीपीले 7औं महाधिवेशनको बेलामा 2017 सालमा 7औं महाधिवेशनबाट उहाँ सभापतिमा निर्वाचित भइसके पछाडि सभापतिय चाहिँ उहाँको वक्तव्यको चाहिँ अंश उहाँले चाहिँ पढेर सुनाउनु भयो। म केवल साथीहरूको चाहिँ स्मृतिमा यो कुरा राख्न चाहन्छु कि एउटा त्यो विशिष्ट खालको परिस्थिति बीपी को यो अध्यक्षीय भाषणको 7-8 महिना पछाडि चाहिँ नेपालमा प्रजातन्त्र चाहिँ अपहरित चाहिँ भयो। एउटा व्यग्रता, एउटा छटपटाहट चाहिँ बीपीमा चाहिँ थियो। देशभित्र चाहिँ यो पुनर्प्राप्त भएको चाहिँ प्रजातन्त्र 7 सालको जनक्रान्ति पछाडि 7 वर्षको संक्रमण काललाई चिरेर आम निर्वाचनको माध्यमबाट बहुमतको सरकार बनाइसके पछाडि पनि भित्रभित्रै चाहिँ विकसित भइराखेको चाहिँ तनावहरूलाई अनुभव गरेर उहाँ पार्टीको शक्ति र सामर्थ्य कसरी एक ढिक्का र एकत्रित गर्न सकिन्छ भन्ने चिन्ताले चाहिँ उहाँले साथीहरूलाई चाहिँ महाधिवेशनका प्रतिनिधि साथीहरूलाई अपिल गरेर त्यो कुरा भनिराख्नु भएको चाहिँ थियो कि यो व्यक्ति विशेषमा चाहिँ कांग्रेसको चाहिँ नेतृत्व यो हामी प्रजातान्त्रिक संस्थामा व्यक्ति विशेषमा चाहिँ निहित हुँदैन है, यो चाहिँ सामूहिक चाहिँ चिन्तनमा, सामूहिक दायित्वमा, सामूहिकताको भावनामा चाहिँ यो नेतृत्व चाहिँ निहित हुन्छ भनेर चाहिँ उहाँ भनिराख्नु भएको थियो। पार्टीका साथीहरूलाई अझै कसरी चाहिँ सक्रिय, जुझारु, जिम्मेवार र परिस्थितिको आकलन गर्न सक्ने चाहिँ सामर्थ्यको बनाउन सकिन्छ भनेर चाहिँ बीपीले आफू भित्रको चाहिँ ठुलो व्यग्रतालाई चाहिँ उहाँले प्रकट गरिराखेको जस्तो म बुझ्छु अहिले रेट्रोस्पेक्टमा चाहिँ हेर्दा। त्यसैले उहाँले चाहिँ
अनुशासन पार्टीको चाहिँ अनुशासनमा चाहिँ बस्नु पर्दछ। इमानदारीता चाहिँ एउटा आधारभूत चरित्र हो चाहिँ पार्टी पंक्तिमा साथीहरूको निम्ति अथवा चाहिँ नेतृत्वमा बसेका मानिसहरूको निम्ति। सादगी जसलाई चाहिँ हाम्रो दुलाल चाहिँ भाइजीले यो ट्रेड थ्योरी र बिहेभियरल चाहिँ थ्योरीको चाहिँ जुन एंगलबाट चाहिँ भन्नुभयो, यसैबाट चाहिँ यो कार्यपत्र चाहिँ मैले बनाएको छु र व्यक्तिको चाहिँ गुण, उसको दक्षता, उसको सिप र चाहिँ उसको व्यवहार र त्यसबाट पर्ने उसको चाहिँ आचरण शैली चाहिँ कस्तो चाहिँ छ, त्यसबाट जनतामा पर्ने व्यवहारले चाहिँ नेतृत्वको चाहिँ उद्भव, नेतृत्वको चाहिँ विकास र नेतृत्व चाहिँ परिपक्व हुने बाटोतर्फ जान्छ भन्ने चाहिँ जुन सैद्धान्तिक अवधारणा चाहिँ व्यक्तिको चाहिँ ट्रेट र उसको चाहिँ बिहेभियरलाई टेकेर जुन एउटा उहाँले डिफाइन गर्ने चेष्टा गर्नुभयो सैद्धान्तिक चाहिँ अवधारणा अहिलेको चाहिँ कन्टेक्स्टमा बिपी का चाहिँ यी भनाइहरूमा चाहिँ सादगी, इमानदारीता, निस्वार्थताको चाहिँ भावना र अनुशासनमा बस्ने प्रतिबद्धताले चाहिँ एउटा ठुलो चाहिँ आचरण शैलीको चाहिँ माग गर्दछ नेतृत्व पंक्तिबाट। त्यस्तै उहाँले अर्को दुईटा दुर्गुण चाहिँ त्याग्नुपर्छ भनेर चाहिँ त्यो बेलामा चाहिँ भन्नुभयो। किन भनेदेखि यो बडो स्थानीय भावना, संकीर्ण चाहिँ स्थानीय सोचबाट र गुटबन्दीबाट चाहिँ मुक्त पाउनुपर्छ भनेर चाहिँ भन्नुभएको छ। मलाई लाग्छ समय नपुगेको कारणले चाहिँ यो कुरालाई दुलाल भाइले चाहिँ त्यति फोकस गर्न सक्नु भएन। यो दुईटा दुर्गुण चाहिँ त्याग्न पनि बिपीले भन्नुभएको छ। त्यसैले अहिले मैले यो सबै कुराहरूलाई एक ठाउँमा सूत्रबद्ध गर्दै मनुस्मृतिदेखि लिएर कौटिल्यको कुरादेखि लिएर यो चाहिँ रुबिनको चाहिँ फाइन्डिङ्सदेखि लिएर बिपीको चाहिँ भनाइहरूलाई चाहिँ एक ठाउँमा राख्यौँ भनेदेखि हामीहरूले चाहिँ कस्तो नेता खोज्छौँ, हामीले खोज्ने नेता कस्तो हुनुपर्छ भनेर भन्दा एउटा यस्तो चाहिँ व्यक्तित्व जसले चाहिँ आफ्नो गुणबाट, आफ्नो चाहिँ दक्षताबाट, आफ्नो चाहिँ वैचारिक क्षमताबाट उसले चाहिँ अरूहरूको चाहिँ मन जित्ने, त्यति मात्र होइन, उच्च नैतिकताबाट उसको चाहिँ आचरण र व्यवहारले लोकमत प्रति चाहिँ संवेदनशील हुने उसको चाहिँ चरित्रले, पारदर्शी चाहिँ उसका चाहिँ निर्णय प्रक्रिया र व्यवहारहरूले र जनता प्रति जवाफदेही हुने उसको चाहिँ जिम्मेवारीको चाहिँ बोधले चाहिँ एउटा नेता, एउटा परिपक्व चाहिँ नेता बनाउँछ र यो चारित्रिक विशिष्टताको वरिपरि बसेर चाहिँ नेतृत्वको चाहिँ विकास र नेतृत्वको चाहिँ मूल्याङ्कन, नेतृत्व निर्माणको चाहिँ प्रक्रियालाई हामीले बल पुर्याउनु पर्दछ भन्ने निष्कर्ष चाहिँ मैले लोकनाथ भाइको चाहिँ यी भनाइहरूबाट र बिपीलाई उहाँले चाहिँ जुन कन्टेक्स्टमा चाहिँ कोट गर्नुभयो, मैले 7औं महाधिवेशनको त्यो ब्याकग्राउन्ड, त्यो सामाजिक, राजनीतिक र चाहिँ आर्थिक परिस्थिति जहाँ बिपी रिफर्मको प्रोसेसलाई अगाडि बढाइराख्नु भएको चाहिँ थियो, राजनीतिमा एक किसिमको चाहिँ द्वन्द राजासँग र चाहिँ पुरातन शक्तिहरूलाई प्रतिनिधित्व गर्न चाहिँ पक्षसँग संसदमा पनि अलिअलि चाहिँ हुन थालेको जस्तो चाहिँ अवस्था चाहिँ थियो। आफ्नै पार्टीभित्र पनि अलिअलि मतान्तरहरू, मतभेदहरू चाहिँ विकसित हुन थालेको जस्तो अवस्थामा बिपीका यी भनाइहरू चाहिँ आएका चाहिँ थिए। त्यसैले मलाई लाग्छ यो नेतृत्वको चाहिँ यसको चाहिँ परिभाषा, यसका चाहिँ चारित्रिक चाहिँ गुणहरू कसरी नेतृत्व विकासलाई चाहिँ यी गुण सहित चाहिँ विकसित चाहिँ गर्ने, जवाफदेही बनाउने, जनभावना बुझ्ने चाहिँ नेतृत्वको चाहिँ खोजी गर्ने भन्ने कुरा चाहिँ आउँछ। त्यसैले एउटा यस्तो नेतृत्व जसले यी सबै गुणहरू, उसका नितान्त वैयक्तिक चाहिँ गुणहरू, क्षमताहरू, विचारको चाहिँ तपाईँलाई चाहिँ अत्यन्त गहिरो पुँजी सहित उसको आचरण र उसको चाहिँ व्यवहार गर्ने चाहिँ शैलीबाट, उसको पारदर्शिताबाट, इमानदारीताबाट, अनुशासनबाट चाहिँ उसले पार्ने प्रभाव अरू व्यक्तिलाई, अरू चाहिँ समूहलाई, समुदायलाई, जनतालाई, अरू संस्थाहरूलाई चाहिँ आफूतर्फ आकर्षित गर्न सक्ने र उसले मार्गदर्शन गर्न सक्ने क्षमताको रूपमा हामीहरूले नेतृत्वलाई चाहिँ बुझ्नुपर्ने चाहिँ निष्कर्ष जस्तो मैले चाहिँ निकालेँ। मलाई लोकनाथ भाइको चाहिँ पेपरको एउटा रोचक पक्ष चाहिँ के लाग्यो भने बडो गम्भीरतापूर्वक उहाँले नेतृत्व विकासको मात्रै कुरा गर्नुभएको चाहिँ छैन। एक ठाउँमा निकै समय खर्चिएर उहाँले चाहिँ नेतृत्वको हस्तान्तरणको मुद्दालाई पनि उत्तिकै महत्त्वका साथ उठाउनु भएको छ। डेमोक्रेसीमा चाहिँ यो एउटा चाहिँ महत्त्वपूर्ण पाटो हो।
नेतृत्वकै एउटा चाहिँ महत्त्वपूर्ण चाहिँ चारित्रिक चाहिँ गुण हो। कसरी एउटा नेतृत्वले आफू पछि सहज ढङ्गले वैधानिक तवरबाट चाहिँ नेतृत्वलाई चाहिँ हस्तान्तरण चाहिँ गर्छ। त्यसो गर्दा उसले चाहिँ डेमोक्रेटिक पोलिटीलाई, डेमोक्रेटिक फ्रेमवर्कलाई पनि जीवित राख्नुपर्ने हुन्छ। किनभने सहज ढङ्गले नेतृत्व हस्तान्तरण हुने भनेको चाहिँ डेमोक्रेटिक चाहिँ संरचनामा मात्रै हो। त्यसैले चाहिँ सहज ढङ्गले वैधानिक तवरबाट चाहिँ नेतृत्व हस्तान्तरण गर्ने भन्दा डेमोक्रेटिक पोलिटीको रक्षा, आवधिक रूपमा निर्वाचन प्रतिको चाहिँ विश्वास, प्रतिबद्धता र त्यसको माध्यमबाट अर्को नेतृत्वलाई हस्तान्तरण गर्ने जुन सहज विधि हो त्यसको पनि रक्षा गर्न सक्ने चेत र सामर्थ्य भएको चाहिँ नेता चाहिँ वास्तविक अर्थमा चाहिँ नेता हुन्छ भन्ने पनि चाहिँ जोडिन चाहिँ आउँछ। त्यसरी मैले लोकनाथ भाइको चाहिँ यो पेपरमा चाहिँ मैले यो हस्तान्तरणको जुन मुद्दा उहाँले चाहिँ उठाउनु भएको छ, योसँग नेतृत्वको अरू चारित्रिक गुणहरू र उहाँले भन्नुभएको जस्तो थुप्रै व्यवहारिक के आधारमा हामीले मूल्याङ्कन गर्ने भन्दा जे अपेक्षा जनताले जनअपेक्षाहरू चाहिँ के चाहिँ छन्, के चाहन्छन् जनता चाहिँ सादगी चाहन्छन्, निस्वार्थता चाहन्छन्, पारदर्शिता चाहन्छन्, इमान्दारिता चाहन्छन्, जे बोल्छ त्यो गरोस् भन्ने चाहिँ चाहन्छन्, हुन सक्ने कुरा चाहिँ नबोलोस्, सम्पत्तिका पछाडि चाहिँ नजाओस् भन्ने किसिमका जुन अपेक्षाहरू चाहिँ छन् त्यसको कसीमा नेतृत्वको मूल्याङ्कन गर्ने परिपाटी चाहिँ विकसित भयो। यो विचार र बहस चाहिँ हाम्रो पार्टीभित्र र बाहिर पनि यसलाई जति हामीले अगाडि हामी चाहिँ के समस्या आइराखेको छ? हेलो, मलाई एउटा मेसेज बलराम सापकोटाजीले चाहिँ मेरो क्यामेरालाई यसलाई चाहिँ ह्यान्डल गर्ने चाहिँ एउटा ऊ आएको छ, त्यो प्रश्न आएको छ, त्यसैले म अलमली यो चाहिँ एउटा कम्प्रिहेन्सिभ चाहिँ चारित्रिक चाहिँ गुणको चाहिँ कुरा चाहिँ आयो। अब यो हस्तान्तरणको कुरा गर्दा मैले अहिले चाहिँ गणेश मानजीको चाहिँ दुईटा कुराहरू चाहिँ मैले सम्झेँ, अहिले सान्दर्भिक हुन्छ भनेर चाहिँ म यो कुरा राख्न चाहन्छु। तपाईहरुमध्ये धेरैजना साथीहरूले चाहिँ गणेश मानजीले सार्वजनिक रूपमा भनेको पनि र उहाँको भनाइ चाहिँ लेखनमा आएको कुरा पनि चाहिँ छ। सुवर्णजीको चाहिँ चारित्रिक वैशिष्ट्यको चाहिँ मूल्याङ्कन गर्दा गणेश मानजीले चाहिँ एउटा प्रसङ्गको चाहिँ उल्लेख गर्नुहुन्थ्यो, त्यो 2015 सालको चाहिँ कुरा हो। यद्यपि बीपीले पनि यसलाई चाहिँ आफ्नो आत्मवृत्तान्तमा पनि लेख्नु भएको छ, अरू ठाउँमा पनि यसको चर्चा गर्नु भएको चाहिँ छ। तर गणेश मानजीले सुवर्णजीको बारेमा चाहिँ गरेको चाहिँ मूल्याङ्कन, उहाँको स्मरण, उहाँका चारित्रिक चाहिँ गुणहरूको सम्झना गर्दा भनेको चाहिँ यो कुरालाई म सम्झन्छु र अहिलेको कुरासँग चाहिँ यो जोडिन्छ कि नेपाली कांग्रेसको चाहिँ परम्परा चाहिँ के हो भन्ने कुरा चाहिँ जोडिन्छ। 2015 सालमा जब कांग्रेसले बहुमत चाहिँ ल्यायो, अलिकति अलमल भयो, केही समय चाहिँ बीपीलाई सरकार बनाउनका निम्ति निम्ता गर्नका निम्ति चाहिँ अलमल चाहिँ भयो। केही समय पछाडि चाहिँ राजाले चाहिँ बीपीलाई सरकार बनाउने प्रयोजनको निम्ति चाहिँ दरबारमा चाहिँ डाकेर सरकार बनाउन आग्रह गरेको कुरा चाहिँ बीपीले पनि लेख्नु भएको छ र गणेश मानजीले बडो रोचक ढङ्गले त्यो कुरा चाहिँ भन्नुहुन्थ्यो। अनि बीपीले चाहिँ महाराज दिराजलाई चाहिँ भन्नुभएछ त्यतिखेर चाहिँ कि सरकार मलाई भन्दा पनि सुवर्णजीलाई चाहिँ प्रधानमन्त्री चाहिँ सरकारले चाहिँ बनाउनु पर्छ भनेर चाहिँ भन्नुभयो। त्यसका दुईटा कारण छन् भनेर भन्नुभयो र उहाँले आफ्नो ढङ्गले भन्नुभयो कि मलाई दरबारको चाहिँ त्यति धेरै चाल चरण चाहिँ थाहा चाहिँ छैन, मबाट हुने चाहिँ दरबारका चाहिँ एटिकेटहरू, यसका चाहिँ जुन आचरण र व्यवहारहरू चाहिँ मैले राम्रोसँग पालना गर्न नसक्दा चाहिँ मतभेदहरू चाहिँ बढ्ने हुन् कि भन्ने चिन्ता पनि मलाई चाहिँ छ र हिन्दुस्तानको चाहिँ रुचि अथवा अरुचि म प्रतिको चाहिँ जग जाहेर चाहिँ छ। मेरा कारणले र हिन्दुस्तानको म प्रतिको धारणाले चाहिँ कांग्रेसको चाहिँ सरकार असहज परिस्थितिमा नपरोस् भन्ने प्रयोजनको निम्ति चाहिँ बीपीले त्यसो भन्नुभएको कुरा चाहिँ उल्लेख गर्नुभयो र गणेश मानजीले चाहिँ यो कुरालाई बडो माने कोइरालाजीले चाहिँ यसरी प्रधानमन्त्री बन्नका निम्ति चाहिँ आएको कुरा उहाँले चाहिँ सुवर्णजीलाई चाहिँ भन्नुहुन्छ। अनि यो कुरा चाहिँ बीपीले आफ्नो पार्टीको कार्य समितिमा आएर चाहिँ सुनाउनु भयो, तर राजाले चाहिँ मानेनन्। राजाले चाहिँ बीपी तपाईँ जस्तो डाइनामिक
नेता नै यतिखेर चाहिँ नि प्रधानमन्त्री बन्नु पर्दछ भनेर भनेको कुरा चाहिँ कार्य समितिमा छलफल भइसके पछाडि सुवर्णजी चाहिँ पहिलो व्यक्तिले चाहिँ रियाक्ट गर्नुभयो भन्नुभयो कि बीपी अब अन्यथा चाहिँ कुरा किमार्थ चाहिँ गर्नु चाहिँ हुँदैन, तपाईँ नै चाहिँ प्रधानमन्त्री बन्नु पर्दछ। मैले यहाँ चाहिँ नेताहरूको काङ्ग्रेसको नेताहरूको चाहिँ निष्क्रियताको चाहिँ चारित्रिक चाहिँ विशिष्टताको चारित्रिक बलको कुरा मैले सम्झनाको निम्ति यो कुरा चाहिँ राखेँ। गणेशमानजीको रेफरेन्स मैले दिएँ र यही कुरा गणेशमानजीले अघि धनराजजीले भन्नुभएको जस्तो 46 सालमा चाहिँ प्रधानमन्त्री बन्नका निम्ति राजाले आग्रह गर्दा गणेशमानजीले चाहिँ किशुनजीको नाम चाहिँ प्रस्तावित चाहिँ गर्नुभयो। यो काङ्ग्रेसको चाहिँ परम्परा चाहिँ छ र यो चारित्रिक वैशिष्ट्यको चाहिँ निरन्तरताको चाहिँ खाँचो चाहिँ छ। यो एउटा कुरा चाहिँ गणेशमानजीले चाहिँ त्यो बेलाको चाहिँ भन्नुहुन्थ्यो। अर्को कुरा पनि उहाँले चाहिँ सुवर्णजीको बारेमा चाहिँ बडो भावुक भएर चाहिँ भन्ने गर्नुहुन्थ्यो कि बीपी र गणेशमानजी जब चाहिँ 33 सालमा निर्वाचनबाट चाहिँ फर्कनु चाहिँ भयो, फर्किएको चाहिँ झन्डै वर्ष दिन पछाडि चाहिँ भनौँ बीपीको स्वास्थ्य चाहिँ प्रतिकूल बन्दै गइसके पछाडि राजा वीरेन्द्रले इलाज गर्नका निम्ति बीपीलाई रिहा गरेर बीपी जब चाहिँ अमेरिका इलाज गर्नका निम्ति जानुभयो र फर्केर चाहिँ आइसके पछाडि सुवर्णजीलाई चाहिँ भेट्नका निम्ति चाहिँ कलकत्तामा जाँदा सुवर्णजी चाहिँ आफ्नो जीवनको अन्तिम चरणमा चाहिँ हुनुहुन्थ्यो र उहाँले अत्यन्तै भावुकताका साथ चाहिँ यो राष्ट्रिय एकता र मेलमिलापको बीपीको र गणेशमानजीको चाहिँ यो प्रयोगलाई म मद्दत गर्न चाहन्थेँ, तर मेरो अवस्था चाहिँ ठिक छैन, कठिन छैन बीपी, अब मैले तपाईँसँग बिदा लिनुपर्ने बेला भयो। अब तपाईँले चाहिँ मैले आजसम्म चाहिँ 17 सालको चाहिँ घटना पछाडि आजसम्म चलाइआएको चाहिँ काङ्ग्रेसको चाहिँ कार्यकारी अध्यक्षको चाहिँ पद, सभापतिको चाहिँ जिम्मेवारी म तपाईँलाई चाहिँ सौपन्छु, तपाईँलाई चाहिँ फर्काउँछु भनेर चाहिँ बीपीलाई चाहिँ भन्नुभयो सुवर्णजीले। र चाहिँ बडो चाहिँ आँखाभरि आँसु चाहिँ पारेर चाहिँ बीपीले यस्तो बेलामा सुवर्णजी तपाईँ चाहिँ मलाई छोडेर जान थाल्नुभयो भन्ने कुरा गर्नुभयो भन्ने कुरा चर्चामा आउँछ। गणेशमानजीले त्यो कुरा पनि चाहिँ भन्नुहुन्थ्यो र सहज रूपमा चाहिँ नेतृत्वको चाहिँ हस्तान्तरणको चाहिँ कुरा कति चाहिँ सहज ढङ्गले चाहिँ यो नेतृत्वको हस्तान्तरण भयो। यद्यपि चाहिँ सुवर्णजीसँग चाहिँ आबद्ध साथीहरूको समूहले बडो कठोर निर्णय बीपी र गणेशमानजीको बारेमा गरेको पनि चाहिँ त्यो बेलाको चाहिँ चर्चा तपाईँहरू सबैलाई चाहिँ थाहा छ। त्यो इतिहासको चाहिँ एउटा पाटो चाहिँ भएको चाहिँ छ र ठिक त्यही बेलामा चाहिँ जब बीपी चाहिँ यो सबै प्रक्रिया चाहिँ सिद्ध्याएर नेपाल फर्कदै हुनुहुन्थ्यो, पटनामा उहाँले चाहिँ डाकेका थुप्रै नेपाली काङ्ग्रेसका चाहिँ साथीहरूको चाहिँ भेलामा बीपीले पनि आफ्नो चाहिँ तपाईँलाई चाहिँ सभापतित्वको चाहिँ दायित्व किशुनजीको काँधमा चाहिँ सुम्पनु भयो र चाहिँ जस्तो असहजता चाहिँ थियो राष्ट्रिय राजनीतिमा चाहिँ बीपीको जीवन के हुन्छ भन्ने परिस्थितिमा पार्टीको हितको चाहिँ सर्वोत्तम हितको रक्षा गर्नका निम्ति किशुनजीलाई यो जिम्मेवारी दिनुपर्दछ भनेर न केवल किशुनजीलाई चाहिँ कार्यवाहक सभापति उहाँले चाहिँ सुवर्णजीको चाहिँ सल्लाहमा चाहिँ नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समितिको एउटा बनोट पनि चाहिँ बनाउनु भयो, प्रस्तावित चाहिँ गर्नुभयो। गिरिजाबाबु र चाहिँ परशुनारायणजीलाई चाहिँ महामन्त्री चाहिँ बनाएर चाहिँ पार्टीको एउटा संरचना निर्माण गरेर फेरि बीपी जेलमा चाहिँ फर्कनु भयो काठमाडौँ फर्किसके पछाडि। यो नेपाली काङ्ग्रेसको नेताहरूको चाहिँ चारित्रिक चाहिँ वैशिष्ट्य र सहज ढङ्गले चाहिँ एउटा असहज परिस्थितिमा पनि असामान्य परिस्थितिमा पनि नेतृत्व हस्तान्तरण गर्नका निम्ति चाहिँ अत्यन्तै निष्क्रियताको चाहिँ भावसहित जसरी चाहिँ काङ्ग्रेसले चाहिँ काम गर्दै आएको चाहिँ छ, इतिहासको यो पुँजीको चाहिँ रक्षा गर्ने चाहिँ विचार र बहस चाहिँ काङ्ग्रेसमा चाहिँ अहिले फेरि जरुरी भएको चाहिँ म चाहिँ देख्छु र त्यसको चाहिँ तपाईँलाई चाहिँ सङ्केत लोकनाथ चाहिँ जीको कार्यपत्रमा यो कुरा चाहिँ आएको चाहिँ छ। अर्को चाहिँ एउटा विषय पनि म राखौँ, हाम्रो पार्टीमा चाहिँ सधैँ पदमा बसेर पदीय दायित्वमा आधिकारिक रूपमा चाहिँ तपाईँलाई चाहिँ नेतृत्व पदमा नबसिकन पनि पार्टीलाई यो संस्थालाई नेतृत्व गर्ने परम्परा छ। त्यसैले औपचारिक चाहिँ नेतृत्व होइन कि अनौपचारिक ढङ्गले पनि नेतृत्व गर्ने, त्यसको चाहिँ पहिलो प्रयोग चाहिँ तपाईँलाई 7 सालको चाहिँ क्रान्तिताका चाहिँ भयो। 2006 सालको काङ्ग्रेसको चाहिँ महाधिवेशनले सुवर्णजीको चाहिँ नेपाल प्रजातन्त्र काङ्ग्रेस र राष्ट्रिय काङ्ग्रेसको एकीकरणबाट नेपाली काङ्ग्रेस बनिसके पछाडि मातृका बाबु त्यसको चाहिँ सभापति हुनुहुन्थ्यो र चाहिँ बीपी र सुवर्णजीको चाहिँ एउटा छलफल र विमर्शले के निष्कर्ष निकालिराखेको थियो भनेदेखि राष्ट्रिय काङ्ग्रेस गठन हुँदा
अहिंसात्मक बाटोबाट राणाहरूका विरुद्ध सङ्घर्ष गर्ने चाहिँ नि सोच चाहिँ 4 वर्षको अनुभवले चाहिँ नि यसबाट पार पाउन सकिँदैन। कहीँ न कहीँ सशस्त्र सङ्घर्षको चाहिँ बाटो रोज्नु पर्दछ भनेर चाहिँ बिपी र सुवर्णजीको बिचमा एउटा समझदारी चाहिँ भइराखेको चाहिँ थियो र त्यसको निम्ति सशस्त्र सङ्घर्ष गर्नका निम्ति पैसाको जोहो चाहिँ सुवर्णजीको माध्यमबाट तपाईँलाई चाहिँ नि यो चाहिँ मुक्ति सेनाहरूको चाहिँ गठन गर्नका निम्ति बिपी र सुवर्णजीले चाहिँ सुवर्णजीका पुराना आफ्ना सम्पर्कहरू, हतियारको जोहो गर्नका निम्ति चाहिँ बिपीले बर्मासँगको उहाँको चाहिँ सम्बन्ध, त्यहाँको नेतृत्वसँगको सम्बन्धलाई प्रयोग गरेर एकातिर चाहिँ उहाँहरू जहिले एउटा भावधारा चाहिँ बनाउनु भयो, जुन बैरगनिया सम्मेलनमा मातृका बाबुलाई चाहिँ कमान्डर, क्रान्तिको कमान्डर चाहिँ बैरगनिया सम्मेलनमा काङ्ग्रेसले चाहिँ बनाए पनि यो सशस्त्र सङ्घर्षको चाहिँ तपाईँलाई चाहिँ भावभूमि निर्माण गर्ने बिपी र सुवर्णजी, जसले चाहिँ यो सम्मेलनभन्दा अगाडिदेखि नै चाहिँ विचारहरू चाहिँ प्रवाह गरेर चाहिँ एउटा मनोविज्ञान चाहिँ पार्टीभित्र तयार गर्नुभएको चाहिँ थियो र साङ्गठनिक मुक्ति सेनाको हतियारको चाहिँ प्रबन्ध पनि प्यारालेली गरिराख्नु भएको चाहिँ थियो। वास्तवमा 7 सालको क्रान्तिको चाहिँ वास्तविक कमान्डर चाहिँ बिपी बनेर चाहिँ उदित चाहिँ हुनुभयो। त्यस्तै 46 सालको चाहिँ आन्दोलनमा गणेश मानजी कुनै औपचारिक नेतृत्वको चाहिँ भूमिकामा चाहिँ हुनुहुन्न थियो, किशुनजी सभापति हुनुहुन्थ्यो। तर गणेश मानजीको चाहिँ स्वीकार्यताले, सर्वस्वीकार्यताले, सर्वमान्यताले उहाँको चाहिँ सङ्घर्षको चाहिँ इतिहासले चाहिँ उहाँलाई प्रजातन्त्रको आन्दोलनको चाहिँ सर्वोच्च कमान्डर बनायो, सर्वमान्य नेता बनायो। भनेपछि नेतृत्वका निम्ति चाहिँ औपचारिक नेतृत्वमा गइराख्नुपर्ने पनि आवश्यकता हुँदो रहेन रहेछ। कहीँ न कहीँ एउटा फराकिलो चेत नेपाली काङ्ग्रेस पार्टीभित्र भयो भने विचारले, दर्शनले, कार्यक्रमले, जनभावनालाई प्रतिनिधित्व गर्ने आफ्नो आचरणले र नैतिक बलले चाहिँ समग्र संस्थालाई मार्गदर्शन गर्न सक्ने चाहिँ नेतृत्व एउटा व्यक्तिमा चाहिँ विकसित हुन सक्दछ। त्यसबाट पनि हामी चाहिँ संस्थालाई, समूहलाई, समुदायलाई, विभिन्न व्यक्तिहरूलाई चाहिँ आकर्षित गर्न र मार्गदर्शन गर्न सक्दछौँ भन्ने चाहिँ परिस्थिति चाहिँ बन्छ। मैले यति भनिसके पछाडि म अन्तिममा चाहिँ एक कुरा राख्छु, किनभने म लामो समयसम्म मलाई दिएको समय सकिन आँट्यो कि जस्तो लाग्यो। अहिले एउटा अभूतपूर्व सङ्कटमा चाहिँ हामी, यो बहस चाहिँ अहिले मलाई किन रेलेभेन्ट लागेको छ भनेदेखि एउटा अभूतपूर्व सङ्कटमा छ देश। 3वटा स्रोत छ यो क्राइसिसको मैले देखेको। नेपाली काङ्ग्रेस पार्टीभित्र पनि दिशाविहीनताको जस्तो अवस्था चाहिँ छ। हामीले चाहिँ जनविश्वास र जनमत चाहिँ अघिको चाहिँ चुनावमा, 74 को चुनावमा हामीले अपेक्षा गरे अनुसार चाहिँ पाएनौँ। त्यसले चाहिँ काङ्ग्रेसलाई चाहिँ एउटा दिशाहीनताको, आन्तरिक चाहिँ द्वन्द्वको, गुटबन्दीको, धेरै किसिमका समस्याहरूको मध्यमा चाहिँ हामी दिग्भ्रमित भएको हो कि अघि उहाँले आफ्ना प्रस्तुतिमा पनि चाहिँ राख्नुभयो। हामीले गएको निर्वाचनमा हामीले गरेका चाहिँ गठबन्धनहरू, रणनीतिहरूका बारेमा चाहिँ जनस्तरमा चाहिँ व्यापक क्वेसन भएको चाहिँ छ। किनभने त्यो बेलामा थुप्रै ठाउँमा आमसभा गर्न जाँदा थुप्रै हाम्रा चाहिँ बौद्धिक साथीहरू, काङ्ग्रेसका परम्परागत मतदाताहरूले त्यो कार्यक्रममै हामी आउँदैनौँ भनेर चाहिँ मलाई छुट्टै भेटेर पनि उहाँहरूले चाहिँ गुनासोहरू चाहिँ राख्नु भएको अनुभव मलाई व्यक्तिगत रूपमा चाहिँ छ। र मैले प्रयत्न गरेको चाहिँ थिएँ कसै साथीहरूलाई पर्सुएट गर्न सक्छौँ कि हो हामीबाट केही कमजोरीहरू पनि भएको चाहिँ छ, तर अहिले ती कमजोरीहरूलाई चाहिँ अहिले चाहिँ काङ्ग्रेसलाई दण्डित गरेर चाहिँ त्यसको बदला लिने हो कि काङ्ग्रेसमा चाहिँ नयाँ एउटा बहसको थाल्ने गरेर काङ्ग्रेसभित्र देखिएका समस्याहरूको निराकरण गर्ने चाहिँ पैरवी र चाहिँ कामहरू चाहिँ हामीले यो चुनाव पछाडि गर्ने हो भन्ने ढङ्गले चाहिँ मैले गरेँ। केवल विषय चाहिँ अहिले के हो भने मैले भन्न खोजेको कि हाम्रा रणनीतिहरूका बारेमा चाहिँ ती त्रुटिपूर्ण थिए भनेर चाहिँ जनस्तरबाट पनि चाहिँ थुप्रै कुराहरू चाहिँ आए। त्यसैले अहिले चाहिँ मैले यो किन म भन्दैछु भनेदेखि कि एकत्रित भएको छ काङ्ग्रेसको शक्ति। अस्तिको चुनावमा एकत्रित हामीले गर्न सकेनौँ। पार्टीको संस्थागत चाहिँ जुन सामर्थ्य हो, पार्टीको चाहिँ समर्थनको चाहिँ जुन ठुलो एउटा चाहिँ आधार भूमि चाहिँ थियो, त्यसलाई हामीले चाहिँ अस्तिको निर्वाचनमा काङ्ग्रेसको उम्मेदवारको पक्षमा परिचालन गर्न हामीले चाहिँ सकेनौँ। हाम्रो कहीँ न कहीँ कमजोरी चाहिँ हाम्रो नेतृत्वको। त्यसमा चाहिँ मैले अब अहिले केवल
भने भनेदेखि चाहिँ त्यो पूर्वाग्रह होला। म लगायत चाहिँ जो केन्द्रीय तहमा चाहिँ बसेर काम गर्दै चाहिँ छौँ, हामी सबैको चाहिँ साझा जिम्मेवारी हो। यसको नैतिक चाहिँ जिम्मेवारी हामी सबैले लिनुपर्छ भन्ने चाहिँ म मान्छु। यस्तो गल्ती फेरि चाहिँ दोहोरिनु हुँदैन। त्यसैले हाम्रो पार्टी चाहिँ यो सङ्कटबाट निस्कने चातुर्य कौशल यसले देखाएन भने हाम्रो पार्टी गुटबन्दीको दलदलमा, दिशाविहीनताको दलदलमा अस्वाभाविक ढङ्गले चाहिँ अङ्क मिलाएर सभापति बन्ने मात्रै मुद्दामा केन्द्रित भएर चाहिँ महाधिवेशन अगाडि बढ्यो र काङ्ग्रेस यस्तै लथालिङ्गको जस्तो अवस्थामा चाहिँ भयो। हामीले संसदमा पनि एउटा प्रभावकारी भूमिका गर्न नसकेको चाहिँ जुन आक्षेप लागिरहेको चाहिँ छ, यस्तै परिस्थिति चाहिँ विद्यमान भयो भने काङ्ग्रेस भित्रबाट सङ्कट प्रारम्भ भएर राष्ट्रिय राजनीतिमा चाहिँ छताछुल्ल हुन्छ। त्यसैले अभूतपूर्व सङ्कट मध्येको एउटा स्रोत चाहिँ काङ्ग्रेस भित्रबाट पनि चाहिँ यो सङ्कट चाहिँ उदित हुन्छ। दोस्रो, 2/3 बहुमतको नेकपाको चाहिँ वर्तमान सरकार चाहिँ अति शुभकामना के भने अब यति बस्यो। म साथै यो संविधानलाई चाहिँ समाप्त गर्ने ढङ्गले, संवैधानिक संरचनाहरूलाई समाप्त गर्ने ढङ्गले यसले काम गर्दैछ। जनअपेक्षा अनुसारका चाहिँ कामहरू गरेनन्। कोभिडको यत्रो ठुलो चाहिँ महामारी र सङ्कट छ। जनताको चाहिँ 10 जना 15 जना जनता प्रत्येक दिन मर्दै चाहिँ छन्। भेन्टिलेटर नपाएर, आइसियु नपाएर मान्छेको चाहिँ मृत्यु हुन चाहिँ थाल्यो। सङ्क्रमणको दर बढिराखेको चाहिँ छ। सरकारले कुनै जिम्मेवारीका कामहरू गरेको चाहिँ छैन। जनशक्तिको चाहिँ अभाव हुन थालेको छ र एउटा ठुलो गम्भीर समस्यातर्फ हामी जाँदै चाहिँ छौँ। यसले एउटा अभूतपूर्व आर्थिक सङ्कट चाहिँ हाम्रो राष्ट्रिय चाहिँ अर्थतन्त्रमा चाहिँ ल्याएको चाहिँ छ। हाम्रो चाहिँ जिडिपी ग्रोथ, हाम्रो चाहिँ कृषिको चाहिँ क्षेत्र, हाम्रो रोजगारीको चाहिँ क्षेत्र तहस नहस चाहिँ हुँदै गइराखेको चाहिँ छ। अभूतपूर्व सामाजिक सङ्कटतर्फ देश जाँदै चाहिँ छ। 90 लाख भन्दा ठुलो सङ्ख्याका चाहिँ विद्यार्थीहरूको जीवन भविष्य जो तपाईँहरू साक्षात त्यसको चाहिँ भुक्तभोगी हुनुहुन्छ, यो समस्यालाई सम्बोधन गर्ने चाहिँ अग्रसरता, स्वास्थ्यको क्षेत्रमा परेको सङ्कट, रोजगारीको क्षेत्रमा परेको चाहिँ सङ्कट, महिलाहरूको चाहिँ जीवन र जीविकामा परेको चाहिँ सङ्कट, यो 4 महिनाको लकडाउनको अवधिमा 770 भन्दा धेरै चाहिँ बलात्कारका घटनाहरू घट्नु, 300 भन्दा बढी चाहिँ तपाईँलाई बलात्कारका प्रयासका घटनाहरू चाहिँ घट्नुले चाहिँ हाम्रो समाजमा चाहिँ एउटा गम्भीर सङ्कट चाहिँ सामाजिक सङ्कटतर्फ यो देश अगाडि चाहिँ बढ्दै चाहिँ छ। जुन दरमा चाहिँ एनेक्जाइटी, जुन दरमा चाहिँ तपाईँलाई डिप्रेसनको चाहिँ तपाईँलाई रोगीहरू आत्महत्याको जस्तो केस अहिले आउँदै चाहिँ छ, एउटा चाहिँ कहाली लाग्दो अवस्था चाहिँ छ। केटाकेटीहरूको जीवन जोखिममा चाहिँ छ। इम्युनाइजेसनको चाहिँ कार्यक्रम सफर गरिराखेको चाहिँ छ। हाम्रो चाहिँ फिजिकल चाहिँ क्यापिटल, हाम्रो चाहिँ तपाईँलाई भौतिक चाहिँ पुँजी, हाम्रो वित्तीय पुँजी, वित्तीय संरचनाहरू भत्किँदै चाहिँ छ। फिजिकल चाहिँ तपाईँलाई चाहिँ क्यापिटलहरू चाहिँ कमजोर बन्दै गएको छ। सरकारले चाहिँ विकास निर्माणका कामहरूलाई गति प्रदान गर्न सकेको चाहिँ छैन र हाम्रो ह्युमन क्यापिटल पनि चाहिँ तपाईँलाई दीर्घकालीन रूपमा प्रभावित हुन सक्ने चाहिँ स्थितिमा चाहिँ हामी चाहिँ छौँ। यो सङ्कटको स्रोत देशभित्र कोभिड-19ले ल्याएको चाहिँ सङ्कट, यसको मिसम्यानेजमेन्ट, संविधानसँग चाहिँ यो 2/3 बहुमतको सरकारले गरेको खेलाची, उनीहरूलाई चाहिँ आफ्नै पार्टीको गुटगत लडाइँमा चाहिँ व्यस्त सरकार, तपाईँलाई चाहिँ जनताप्रतिको चाहिँ जिम्मेवारीताको चाहिँ न्यूनताले ल्याएको चाहिँ सङ्कट, यसले एउटा विद्रोह निम्त्याउने परिस्थिति चाहिँ बनिराखेको चाहिँ छ। र तेस्रो सङ्कटको स्रोत भनेको चाहिँ अन्तर्राष्ट्रिय क्षेत्रमा चाहिँ देखिँदै गएको असन्तुलन, कहिले हामी भारततर्फ, कहिले हामी चीनतर्फ, कहिले चीनलाई रिझाउने, कहिले भारतलाई रिझाउने हाम्रो परराष्ट्र नीति असन्तुलित एकाङ्गी बन्दै जाने खतरा पनि बढ्दैछ भने अर्कोतर्फ हिन्दुस्तान र चीनको बीचमा बढ्दो व्यापारिक र सैन्य द्वन्द्वले पनि यो युद्धको चाहिँ मुखमा दुईटा छिमेकीहरू चाहिँ बसिराखेको चाहिँ बेलामा नेपालको चाहिँ भूमिका र भविष्य चाहिँ के हुन्छ, नेपालको हैसियत इन्टरनेसनल कम्युनिटीमा नेपालको भनाइको प्रतिनिधित्व चाहिँ राम्रोसँग हुन सक्ने अवस्था छ कि छैन, नेपालको चाहिँ नेतृत्वले नेपालको चाहिँ अस्मिताको रक्षा गर्नका निम्ति चाहिँ आफ्ना भनाइहरूलाई ग्लोबल कम्युनिटीमा चाहिँ पुर्याउन सक्ने हैसियत छ कि छैन। अहिले चाहिँ समग्र चाहिँ यो चाहिँ एसिया प्रशान्त को क्षेत्र एकातिर चाहिँ अमेरिकाको चाहिँ नेतृत्वमा उसको चाहिँ नाटो भन्दा बाहिरको चाहिँ तपाईँलाई जो एलायन्स चाहिँ छ, अस्ट्रेलियादेखि लिएर चाहिँ जापान, दक्षिण कोरियादेखि लिएर फिलिपिन्स, सिङ्गापुर, थाइल्यान्ड लगायतका चाहिँ देशहरू, त्यति मात्र होइन, मेकङ चाहिँ नदीको चाहिँ किनाराका चाहिँ भियतनाम, बर्मा, लाओस, कम्बोडियासँग चाहिँ अमेरिकाको चाहिँ इन्टरेक्सन,
न्युट्रालिटी जस्तो मेन्टेन गरिरहेको चाहिँ सिङ्गापुरले पनि अमेरिकाको चाहिँ उपस्थितिको चाहिँ वकालत चाहिँ एसिया प्रशान्त क्षेत्रमा चाहिँ गर्दै चाहिँ छ। अमेरिकाको व्यापारिक चाहिँ लगानीको चाहिँ स्वार्थ र त्यहाँको चाहिँ व्यापारिक र लगानीका कारणले उसले चाहिँ सृजना गरेको आफ्नो अर्थतन्त्रको चाहिँ जुन रोजगारीको चाहिँ अवसरहरू चाहिँ छ, त्यसले गर्दा चाहिँ एकातिर अमेरिका गम्भीर ढङ्गले त्यहाँ मुछिएको चाहिँ छ र चाहिँ हाम्रो स्ट्राटेजिक चाहिँ पार्टनर हो 1.3 चाहिँ बिलियनको चाहिँ हिन्दुस्तान भनेर चाहिँ हिन्दुस्तान पनि यो प्रतिस्पर्धामा चाहिँ मुछिएको अवस्थामा अर्कोतर्फ चीन छ, जोसँग हामी चाहिँ BRI को सम्झौतामा चाहिँ छौँ। तर केही पनि कार्यक्रम चाहिँ बेल्ट एन्ड रोड इनिसिएटिभका कार्यक्रमहरू चाहिँ बितेको 3 वर्षको एउटा अवधि चाहिँ अटोमेटिक नवीकरण हुने व्यवस्था नभएको भए असफल भइसक्यो। अहिले चाहिँ अस्ति गएको मेमा चाहिँ नवीकरण भयो यो BRI सम्झौता नेपालले चीनसँग गरेको, तर त्यसको केही पनि तपाईँले चाहिँ उपयोग यसले गरेको चाहिँ छैन। न त यसले अमेरिकाको चाहिँ प्रस्तावित चाहिँ MCC लाई उपयोग गर्ने चाहिँ अवस्था देखाइराखेको चाहिँ छ। एसिया प्रशान्तको मुद्दामा चाहिँ यी सहयोगहरू लिँदैनौँ भन्दा अब एसिया प्रशान्तको अमेरिकी राजनीति र अर्थ कूटनीतिको चाहिँ मुद्दामा जापान, अस्ट्रेलिया, दक्षिण कोरिया र हिन्दुस्तानसम्म चाहिँ जोडिँदै गएको चाहिँ अवस्थामा भोलि चाहिँ थुप्रै विषयहरू चाहिँ नयाँ ढङ्गले उद्घाटित हुन्छन्। हामी कोसँग चाहिँ सहकार्य गर्ने र नगर्ने भन्ने चाहिँ विषय उठ्दै गइरहेको छ। त्यसैले अन्तर्राष्ट्रिय क्षेत्रमा बढ्दै गएको चाहिँ तपाईँलाई तनाव र हाम्रो देशको चाहिँ नीतिगत असन्तुलनतर्फ चाहिँ गइराखेको जस्तो अवस्थाले चाहिँ ल्याउने सङ्कट, मैले यो 3वटा सङ्कटको स्रोत भने काङ्ग्रेस भित्रको आन्तरिक चाहिँ मतभेदहरूको व्यवस्थापन गर्न नसकेर एउटा सक्षम र स्टेबलाइज गर्ने राष्ट्रिय राजनीतिलाई, आर्थिक चाहिँ दुरावस्थालाई चाहिँ निदान गर्न सक्ने सामर्थ्यको पार्टी नबनिकन चाहिँ हामी यो क्राइसिसबाट चाहिँ देशलाई मुक्ति दिलाउन सक्दैनौँ र हामीले चाहिँ नेकपाको 2/3 बहुमतको स्वेच्छाचारितालाई पनि कन्टेन गर्न सक्दैनौँ। कोभिडको चाहिँ 19 को चाहिँ महामारीबाट चाहिँ उत्पन्न भएको पीडालाई पनि हामी ह्यान्डल गर्न सक्दैनौँ र इन्टरनेसनल चाहिँ रेजिमबाट चाहिँ हुन थालेको चाहिँ जुन एउटा आउन थालेको सङ्कटको जुन सम्भावना चाहिँ छ, यहाँ पनि हामी चाहिँ हाम्रो भूमिका चाहिँ खोज्न नसक्ने ठाउँमा चाहिँ पुग्छौँ। त्यसैले अहिले काङ्ग्रेसको महाधिवेशनमा नेतृत्वको कुरा गर्दा काङ्ग्रेसको चाहिँ महाधिवेशनका प्रतिनिधिहरूको अङ्क गणित मात्रै मिलाउने, सङ्ख्या मात्रै मिलाउने, गुटबन्दी यो गुटले अर्को गुटलाई विस्थापित गर्ने मात्रै खेलाको चाहिँ यो महाधिवेशन बनाउने हो कि राष्ट्रिय राजनीतिका यी कठिन प्रश्नहरूको समाधान खोज्दै वैचारिक चाहिँ नेतृत्व र बहसको चाहिँ महाधिवेशन बनाउने हो। यो विषय चाहिँ मेरो नजरमा, मेरो दृष्टिमा चाहिँ यो महत्त्वपूर्ण चाहिँ छ र अहिले आजको कार्यक्रमको माध्यमबाट तपाईँहरूले नेतृत्व विकासको चाहिँ नेतृत्वको चाहिँ तपाईँलाई चाहिँ चारित्रिक वैशिष्ट्यको चाहिँ जुन कुरा गर्नुभएको चाहिँ छ, यो सन्दर्भमा काङ्ग्रेसको चाहिँ महाधिवेशन र यसको महाधिवेशनसँग जोडिएको चाहिँ समग्र देशको चाहिँ तपाईँलाई सङ्कट निवारण गर्न सक्ने सामर्थ्यको चाहिँ नेताको चाहिँ खोजी गर्ने अवसरको रूपमा यो महाधिवेशनलाई लिनुपर्ने ढङ्गले काङ्ग्रेसका चाहिँ सबैभन्दा प्रबुद्ध प्रभावकारी चाहिँ बुद्धिजीवी प्राध्यापक साथीहरूको चाहिँ मध्यमा चाहिँ मैले आज यो कुरा राख्दै चाहिँ छु। म तपाईँहरूले चाहिँ यो विषय र बहसको चाहिँ नेतृत्व गरिदिनुहोस्। तपाईँहरूको चाहिँ पछाडि चाहिँ हामी पनि यी विषयहरूलाई चाहिँ अझ विस्तारित गर्ने यत्न गर्नेछौँ भन्दै मेरो कुरा चाहिँ अहिले टुङ्ग्याउँछु। धन्यवाद। जय नेपाल।